नेपालको निर्माण गर्न देशकै हितमा सबै पर्न जल जमिन जङ्गल र जुवानीको सदुपयोग गरी सम्भव छ देशको मुहार समृद्धिले भर्न। धन्यवाद कार्यक्रम सञ्चालक थियो यस कार्यक्रमका सभापति महोदय प्रमुख अतिथि विशिष्ट अतिथि निष्पक्ष नायक मण्डल प्रतिस्पर्धी मित्रहरू तथा सम्पूर्णमा म त्रिशय नमुना माध्यमिक विद्यालयको प्रतिनिधित्व साथीभाइको तर्फबाट स्वीकार होस् न्यानो अभिवादन। आज बिरकोट नगरपालिकामा बिरकोट नगरपालिकामा नेभिसनद्वारा आयोजित जिल्ला स्तरीय वक्तृत्वकला प्रतियोगिताको शीर्षक आधुनिक नेपालको निर्माण जल जमिन जङ्गल र जुवानीको सदुपयोग भन्ने विषयमा म मेरो धारणा अगाडि बढाउन म हुँदैको अनुमति चाहन्छु। वास्तवमा के हो त नेपाल जसरी एक एक फुलको ढुङ्गाबाट पूर्ण माला निर्माण गर्न सकिन्छ नि महोदय त्यसरी नेपालमा रहेको 4,336 वर्ण मात्र नभनौँ अब 124 भाषाभाषी र 142 चार जातिहरूको सुन्दर फुलबारी हो नेपाल। 224 राज्यमा बाँडिएको मेरो राष्ट्रलाई पृथ्वीनारायण शाहले एकीकरणको अभियान पश्चात मेरो देशमा आधुनिक नेपाल आएको हुँदै त्यसैले अब आधुनिक नेपालको निर्माण गर्नको लागि भ्रष्टाचारमा न्यूनीकरण कृषिमा आधुनिकीकरण गर्न जरुरी ठहरिन्छ। इतिहासको पाना पल्टाउँदै हेऱ्यो भने मेरो देशको जलको भूभाग विश्वको क्षेत्रफलमा हेर्दा 2.27 भूभाग ओगटेको छ। अनि पाउँदै हामीहरूलाई थाहा भएकै कुरा हो विश्वको जलस्रोतका धनीको देशमा मेरो देशलाई चिनिन्छ। अनि तपाईँ हामीलाई अवगत रहेको होला नि महोदय 42,000 जल विद्युत सहजै रूपमा उत्पादन गर्न सकिन्छ। अनि महोदय म तपाईँसँग एउटा प्रश्न निर्माण गर्न चाहन्छु। प्रश्न छ यस्तो तपाईँ हामीले नै होइन एक युनिट विद्युतको प्रयोग गरे बापत 7 रुपियाँ तिरेको महोदय अनि हो अब 7×42,000 गरिदिउँ त महोदय मेरो देशमा त नेपाल विकास गर्नको लागि छुट्याइने आर्थिक बजेट 17 खर्ब जति त मेरो देशमा जलबाट आउनेछ अनि बल्ल नेपाल निर्माण गर्न सकिन्छ महोदय। अहिले COP28 पनि त समावेश गरेको छ अहिलेको नवीकरणीय ऊर्जाका रूपमा जल ऊर्जालाई लिएको छ महोदय। अनि कुनै पनि विश्वमा रहेका मेरो पापीहरूदिएपछि पापी शुद्धिकरण हुन्छ भनेपछि भन्नुहोस् मेरो देशको जल कपरी मारे महिनाको छ मेरो देशको जमिनलाई 3 भागमा विभाजन गरिएको छ हिमाल पहाड तराई तराई अन्नको भण्डार छ भुखमरीले हरपत्र परेका मानिसहरूलाई प्रशस्त मात्रामा अन्न उत्पादन गर्न सकिन्छ। अनि पहाड फलफुलको बगान भनिन्छ नि माधव प्रसाद घिमिरेको कविता छ नि उम्रिन्छ पल जहाँ उम्रिन्छ पिपल ढुङ्गाको जहाँ ढुङ्गाको कापा फोरेर पनि उम्रिन्छ पिपल भने जस्तै मेरो देशको पहाड भूभागमा ढुङ्गाको जराभित्र गएर फलफुलको बिरुवा उत्पादन गर्न सकिन्छ। अनि पोल्यान्ड जस्ता कन्ट्रीमा गएका मेरा गाउँले दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो नेपालको पहाड भूभागमा रहेका सुन्तलाहरूलाई विश्व व्यापारमा $1 विश्व व्यापारमा बेच्न सक्नुपर्छ अनि आधुनिक नेपालको निर्माण गर्न सकिन्छ। महोदय हिम कसरी पेसमा रहेको मेरो देशको हिमालको जमिनमा जहाँ हिम सिपेसका तालहरू रहेका छन् त्यो ताल हेर्न त कसलाई रहर लाग्दैन र त्यसैले मैले त हिमालको जमिनको मर्डन गरी साध्य नै छैन। महोदय हरियो वन नेपालको धन भन्ने कुरालाई म ऊर्जा गर्न चाहन्छु। हरियो फरियालाई जस्तो तराईको जङ्गल नारीले सारीमा जस्तो सजिए जस्तो मेरो पहाडको जङ्गल अनि हाम्रो नेपालीको वीरता ढाका टोपीको जस्तो चुच्चो परेको मेरो हिमालको जङ्गललाई म कसरी बयान गर्न सक्छु र दर्पणिक माने भगवान् श्री रामले आफ्नो भाइ गाईको अवस्थामा हुँदा लक्ष्मण गाईको अवस्थामा हुँदा भगवान् श्री हनुमानले हाम्रो हिमालको हिम शिखरबाट सञ्जीवनी जस्तो जडीबुटी लगेको अवगत नै रहेको होला नि महोदय। तर विडम्बना प्रत्येक दिन युवाहरू विदेशी अप्लाइ भएका छन्। अनि महोदय विश्वकै घुम्न पर्ने ठाउँहरू मध्येमा मेरो देशको लमाङ ठाउँ भन्ने 26 नम्बरमा परेको छ। तपाईँको हाम्रा बाहिरी आँखाले मात्र हाम्रो देशमा रहेको जल जमिन जङ्गललाई हेरिरहेका छौँ भित्री आँखामा निहाल्दै जानियो भने मेरो देशको सुनकोसीको बगरमा सुनहरू रहेको छ। त्यस्तै गरी दैलेखमा युरेनियम जस्तो छ। त्यसैले अब यसको संरक्षण गर्नका लागि गाउँ गाउँ बाटाउँछौँ बस्ती बाटाउँछौँ सबैले संरक्षण गरौँ। अनि हामीले थाहा भएकै कुरा हो संविधान सभा सदस्य कमल प्रसाद पङ्गेनीले आधुनिक नेपालको निर्माण गर्नका लागि 5 झको निर्माण गर्नुपर्छ भन्ने कुरामा म पूर्ण रूपमा विश्वस्त रहेको छु। त्यसैले अब अन्तत म के भन्न चाहन्छु भने मैले जहाँ पिन्छु त जल हो म जहाँ उभिन्छु त जमिन हो अनि मैले बिरामी हुँदा चाहिँ औषधि सिलौटामा थिचेर खान्छु त्यो जङ्गलको उपयोग हो यिनै त
तीन कुरालाई संरक्षण गरे मानव जवानीको संरक्षण सहजै गर्न सकिन्छ अनि आधुनिक नेपाल खेलमा गर्न सकिन्छ भन्दै म आयोजक टिमलाई फेरि पनि कृतज्ञता व्यक्त गर्दै म त्रिशै नमुना माध्यमिक विद्यालयको प्रतिनिधित्व छात्र लेखनाथ तिवारी यस मञ्चबाट ओझेल पनि अनुमति चाहन्छु हस्त धन्यवाद जय त्रिशै जय नेपाल